पछिल्लो समयमा महिलाहरू घरायसी काम सँगसँगै विभिन्न पेसा संगठन तथा सहकारी वित्तीय क्षेत्रहरूमा सक्रिय हुँदै गइरहेका छन्। महिलाहरू आफ्नै समूह बनाएर संगठन तथा सहकारी लगायत विभिन्न कार्यमा सक्रिय हुन थालेका हुन्। घरायसी काम सँगसँगै अफिस तथा संस्थामा सक्रिय हुन थालेका हुन्। यसको पछिल्लो उदाहरण बनेका छन् बुटुल 11 देवीनगरमा रहेको दूरदर्शी महिला कृषि सहकारी संस्था लिमिटेडका महिला दिदीबहिनीहरू। सहकारीको माध्यमबाट सबैलाई एक सूत्रमा बाँधेर एकका लागि सबै र सबैका लागि एकको अवधारणालाई अवलम्बन गरी विभिन्न वर्ग समुदाय जात जाति भाषा र पेसामा संलग्न विशेष गरी महिलाहरूको आर्थिक क्षेत्रको विकास गर्नु नै यस दूरदर्शी कृषि सहकारी संस्थाको गन्तव्य हो। यसलाई मनन गरी 28 जना महिलाहरूको सहकार्यमा सहकारी मूल्य मान्यता र सिद्धान्तका आधारमा 2072 फागुन 2 गते डिभिजन सहकारी कार्यालय भैरवामा दर्ता गरी छरिएर रहेको स्रोत र साधनलाई सिपको माध्यमबाट समाजमा आर्थिक सामाजिक र सांस्कृतिक विकासका लागि यो संस्थाको स्थापना गरिएको हो। आफ्नो शिक्षण पेसालाई छाडेर समाजका हरेक महिलाहरूलाई सक्रिय र सकारात्मक सहभागी बनाउने उद्देश्य राखेर अध्यक्ष मीना कार्की र शोभा राणाको नेतृत्वमा 2069 सालदेखि बचत सङ्कलन गरी संस्थाको थालनी गरिएको यो संस्थाको कार्यालय बुटुल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगरमा रहेको छ। सुरुमा सहकारीमा 55 जनाको समूह बनाएर सहकारी संस्था दर्ता गरिएको अध्यक्ष कार्की बताउनुहुन्छ। समाज अलिकति सबल सक्षम बनाऊ भन्ने उद्देश्यले नै राखेर यो संस्था सुरु गरियो। सहकारी संस्था दर्ता गर्ने सोचले नै हामीले सुरुमा बजट सङ्कलन गर्ने गरियो। सुरुको दिनमै हामी 55 जना चाहिँ बजट सङ्कलनमा सहभागी भएका थियौँ। बचत गर्दै जाँदा सदस्यहरू पनि बढ्दै जानुभयो। त्यति बेला चाहिँ हामीले बजारमा यो सहकारी संस्था दर्ता बचत तथा ऋण सहकारी संस्था दर्ता गर्ने प्रक्रिया रोकिएको हुँदा हामीले कृषि भनेर दर्ता गऱ्यौँ। तर उद्देश्य अनुसारको काम गर्नुपर्छ, अब नामको लागि मात्रै नभएर काम पनि हामीले कृषि क्षेत्रकै गर्नुपर्छ भनेर बजारमै भए पनि हामीले जस्तो कृषि क्षेत्रमा के गर्न सकिन्छ त भनेर यो के अब हामी चाहिँ यो बुटोल भनेको धेरैजना पहाडबाट प्राय गाउँबाटै आएर बसोबास गरेको ठाउँ पनि भएको हुनाले यो यहाँ बस्नेहरूको पनि गाउँसित सम्बन्ध त हुन्छ। त्यहाँको उत्पादनहरू ल्याएर हामीले यहाँ एउटा कृषि उपज केन्द्र अथवा कृषि बजार पसलहरू सञ्चालन गरेर पनि हामीले कृषि क्षेत्रमा कृषकको उत्पादनलाई ल्याएर बिक्री वितरण गरेर उहाँहरूको उत्पादनलाई बिक्री गरिदिए पनि त कृषि क्षेत्रकै काम भयो नि त भनेर त्यही हिसाबले चाहिँ हामीले कृषि कृषि क्षेत्रमै काम गर्न थाल्यौँ। तर हाम्रो काम चाहिँ बचतको पनि हुन्छ। अब बचतमा नै विभिन्न किसिमको बचतका प्रकारहरू छन्। हुन त यो कृषि सहकारी संस्थाले चाहिँ बचतका कामहरू नगर्ने भन्छ है, त्यो भने पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले पैसा राख्छौँ हाम्रै आफ्नै सहकारीमा पैसा राख्छौँ भन्दाखेरि नराख्नुहोस् भन्न पनि मिलिरहेको छैन। त्यो हुनाले पनि हामीले बचतको काम गरिरहेका छौँ। अनि हाम्रो अब के अरे रेमिटान्स पनि राखिरहेका छौँ। हामी प्रायः चाहिँ धेरै महिलाहरू श्रीमानहरू विदेशमा हुनुभएको र के अरे उहाँहरूको चाहिँ रेमिटान्सको पनि धेरै प्रयोग गर्नुपर्ने भएको हुनाले हामीले आफ्नै संस्थामा राखौँ न त भनेर रेमिटान्स पनि उपलब्ध गराएका छौँ। यस्तै बिजुली पानी अनि स्कुलको फिसहरू इन्सुरेन्सको र विभिन्न एरोप्लेन टिकटहरू पनि हामीले यहाँबाट त्यो सेवा दिने गरेका छौँ। अनि सदस्यहरूले अनि ऋण लगानी चाहिँ हामीले प्रायः अब उत्पादन क्षेत्रमै गर्ने सोच त छ तर यहाँको यो यहाँको माहौल यहाँको के अरे परिस्थिति अनुसार चाहिँ केही सदस्यहरूले चाहिँ गर्नुभएको छ कृषि क्षेत्रमै गर्नुभएको छ। बाँकी चाहिँ धेरैजना व्यवसाय गर्नुभएको छ यहाँबाट। हाम्रो कस्तो सदस्यसम्म हुनुहुन्छ भन्दा जस्तो सुरुमा 5,000 लगेर एउटा ठेला गुडाउने सदस्यले
अहिले चाहिँ त्यसैलाई प्रमोट गर्दै गर्दै 5000 मा उहाँले ठेलामा व्यवसाय सुरु गर्नुभयो। अनि त्यो व्यवसाय सुरु गरिसके पछाडि अनि 5000 को व्यवसाय के अरे लगानी गरेर बचत पनि गर्दै जाने अलिकति अनि त्यसैलाई कारोबार बढाउँदै गरेर अहिले ठुलै सटरमा पसल गरेर दिनको 5000 बचत गर्न सक्ने समेत सदस्य बनिसक्नु भएको छ। धेरैजना महिलाहरू चाहिँ महिला नै छौँ हामी, धेरै महिला सहकारी महिला नै छौँ। उहाँहरूले चाहिँ सानोतिनो केही न केही व्यवसाय गरेर बस्नु भएको छ। अहिलेको मालमा चाहिँ अलिकति हामीलाई हामी यो संस्थामा हुन त धेरै प्रकारको महिला छौँ, धेरै जसो चाहिँ श्रीमानहरू विदेशमा भएको महिलाहरू पनि यहाँ भएको हुनाले अब धेरै गाह्रो छ महिलाहरूलाई है। के भन्छ यो घरको जिम्मेवारीहरू त हुन्छन् नै, थुप्रै हुन्छन्, छोराछोरीको जिम्मेवारी लगायत सामाजिक क्षेत्रका जिम्मेवारी पनि थुप्रै वहन गर्नुपर्ने परिवेशमा छ। र अहिले यो महिलाहरूलाई जो श्रीमानहरू विदेशमा हुनुहुन्छ त्यस्तो खालको महिलाहरू पनि यहाँ धेरै हुनुहुन्छ। त्यस्तो कुनै क्षेत्रमा अथवा कुनै ठाउँमा कुनै गाउँमा त्यस्तो कुनै घटना घटेको होला त्यसले चाहिँ हामीलाई अलिकति हामीलाई पनि नमजा लाग्छ कि महिलाहरूले चाहिँ यस्तो श्रीमानहरू घरमा नभएको श्रीमानहरूको कमाइलाई चाहिँ महिलाहरूले चाहिँ अलिकति गलत ठाउँमा प्रयोग गरेको छन्, सम्पत्ति नै लगेर यसरी भागेको भनेर त्यो खालको समाचारहरू त्यो सूचनाहरू सुन्दा हामीलाई चाहिँ त्यस्तो समाचारहरूलाई पनि हामीले चिर्नको लागि पनि हामीले केही गर्नुपर्छ, हामीले चाहिँ गरेर देखाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र धेरैजना महिलाहरू चाहिँ हाम्रो सदस्य महिलाहरू चाहिँ प्राय व्यवसाय नै हुनुहुन्छ, केही न केही गर्नु भएकै छ। सहकारी स्थापना गर्दा 5-5 हजार सेयर रकम संकलन र मासिक 1-1 हजार रुपियाँ बचत गर्ने नीति बनाएर सहकारी संस्थाको जन्म भएको हो। सहकारी संस्थाले विभिन्न समयमा सामाजिक काममा पनि सक्रिय हुने गरेको, संस्थाले सहकारीमा रहेका आफ्ना सदस्यहरूलाई लक्षित गरेर क्षमता अभिवृद्धि तालिम, पाठेघर तथा स्तन क्यान्सर शिविर सहकारीको वार्षिक उत्सवको अवसरमा विभिन्न बाल वृद्ध तथा अपाङ्ग आश्रमहरूमा सहयोग गर्दै आइरहेको छ। यस्तै अपाङ्ग आश्रममा सहयोग तथा हरितालिका तिजको अवसरमा विभिन्न कार्यक्रम समेत गर्दै आइरहेको छ। सहकारीमा आबद्ध सेयर सदस्य 1,059 जनाले मासिक 1-1 हजार रुपियाँसम्म बचत गर्ने गरेका छन् र यही बचतबाट ऋण लिएर व्यापार व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूको संख्या पनि उल्लेखनीय रहेको सहकारी सञ्चालक बताउँछन्। दुर्दशी महिला कृषि सहकारी भए पनि महिलाहरूको नेतृत्वमा यस सहकारीमा पुरुषहरूले पनि बचत तथा ऋण लिने, लैजाने र व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। सहकारीमा रहेको 5 करोड मध्ये 4 करोड 30 लाख कृषि कार्यमा लगानी भइरहेको छ। सहकारीले आफ्ना सेयर सदस्यहरूलाई अन्य थप सेवा सुविधा दिने उद्देश्यले रेमिटान्स समेत सञ्चालन गर्दै आइरहेको छ। सहकारीबाट ऋण लिएर व्यापार व्यवसाय सञ्चालन गर्ने व्यवसायहरू उल्लेखनीय रहेको अध्यक्ष कार्की बताउनुहुन्छ। सहकारीबाट ऋण लिएर गाई भैँसी फर्म, बङ्गुर फर्म, चुरा तथा गरगहना व्यवसाय, अचार व्यवसाय, चटपटे तथा पानीपुरी, च्याउ खेती लगायतका व्यवसाय सञ्चालन भइरहेको कार्की बताउनुहुन्छ। महिलाहरूले सञ्चालन गरेको भनेर पनि होला धेरैजना हुनु र हाल अहिले सदस्य हाम्रो 1,069 जना हुनुहुन्छ हिजोको दिनसम्म। अहिले हाम्रो टोटल 5 करोड प्लस भइसकेको छ, त्यसमा ऋण लगानी 4 करोड 30 लाख छ र बाँकी लिक्विडिटी भनेर हामीले राख्नुपर्छ ब्याङ्कमा छ। विभिन्न ठाउँमा थोरै धेरै सेयर पनि राखेका छौँ हामीले ब्याङ्कहरूमा, त्यस्तै थोरै जग्गा पनि लिइसकेका छौँ आफ्नो संस्थाको आफ्नै भवन बनाउने उद्देश्यले। त्यस पछाडि अनि हामीले खालि यो पैसा उठाउने काम र ऋण लगानी मात्रै नगरेर हामीले विभिन्न सामाजिक क्रियाकलापहरू पनि गरिरहेका छौँ। सामाजिक क्रियाकलापमा जस्तै विभिन्न टोल समुदायमा गएर सहकारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, संस्था सहकारीको विषयमा थाहा नभएका सदस्यहरूलाई सहकारीका कुराहरू सिकाउने र संस्थामा आबद्ध बनाउने, अनि विभिन्न यो दिवसहरू पारेर आश्रमहरूमा जाने, त्यहाँ सकेको सहयोग गर्ने, अनि यो सदस्यहरूलाई खालि यो बचत र ऋणको काम मात्रै नगराएर हामीले बेला मौकामा विभिन्न कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ, देख्नुपर्छ भन्ने उद्देश्यले
हरेक वर्ष विशेष गरेर हामीले चाहिँ नारी दिवसको अवसर पाएर अध्ययन अवलोकन भ्रमण पनि गर्ने गरेका छौँ र यो वर्षदेखि हामीले दुई किसिमको अध्ययन अवलोकन भ्रमण गर्ने गरेका छौँ। एउटा चाहिँ टोटल्ली यो सञ्चालक समिति र कार्य समिति जो जो पदाधिकारी हुनुहुन्छ काम गर्नुपर्ने सिक्नुपर्ने जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा खालको भ्रमण आयोजना गरेका छौँ। हामी हरेक प्रायः चाहिँ वर्षमा दुईपटक भ्रमण गर्ने गरेका छौँ। भ्रमण भनेर हामी खालि त्यो साइट सिन हेर्न मात्रै नगएर संस्थाको सहकारी संस्थाहरूले विभिन्न देशका विभिन्न ठाउँमा कसरी संस्था सञ्चालन गर्नुभएको छ, संस्था चलाउँदाखेरि के के कुराहरू गर्नु आवश्यक छ भनेर हामी देशका थुप्रै हामी पूर्वदेखि उत्तरतिर लगभग धेरै सहकारी संस्थाहरूमा सबै जिल्लाका सहकारीहरूमा झन्डै हामी 25 जिल्लाका संस्थाहरूमा नाम चलेका संस्थाहरूमा चाहिँ भेटेर अध्ययन अवलोकन गरिसकेका छौँ। ती संस्थाहरू र त्यस्तो अध्ययन अवलोकनबाट पनि हामीलाई एकदमै धेरै कुरा सिक्ने अवसर पाएका छौँ र कहिले घर नछोड्ने अब धेरै जिम्मेवारी हुन्छ नि त महिलाहरूको है घुम्ने डुल्ने भनेरै हुनैको लागि भनेर निस्किरहेको हुँदैन। हामीले चाहिँ त्यो पनि हामीलाई अलिकति खुसी लाग्छ किनकि एकातिर त्यो ठाउँहरू देख्ने घुम्ने मौका पनि पाउनु हो र अर्कोतिर चाहिँ सहकारीका क्षेत्रमा सहकारीका विषयमा ती कुराहरू ती ठाउँमा ती सहकारी संस्थाहरूमा गएर देख्ने बुझ्ने मौका पनि पाएका छौँ। अध्ययन अवलोकन लगायत अरू विभिन्न तालिमहरू पनि अब यो सहकारीको सहकारी सञ्चालन सहकारी संस्था दर्ता गरेर मात्रै नहुने सहकारी संस्था चलाउनलाई धेरै कुराको चाहिँ ज्ञान हुनु आवश्यकता छ। तर हामीले पढेको पाठ्यक्रममा अथवा हामीले कुनै पनि विद्यालय अथवा विश्वविद्यालयमा यो क्षेत्रको यो सहकारी क्षेत्रको कुनै पनि त्यस्तो खालको पुस्तकै अथवा विषय पढिएन त्यसले गर्दाखेरि नि तालिम चाहिँ एकदम आवश्यकता छ, तालिम चाहिँ गर्नुपर्छ भनेर हामीले प्रायः हरेक महिना कुनै न कुनै तालिम राखेका हुन्छौँ। प्रायः सञ्चालक समितिलाई अब यो संस्था हाँक्ने र संस्था सञ्चालन गर्ने सञ्चालकहरूको लागि त छँदैछ त्यसो पनि सदस्यहरूलाई पनि विभिन्न किसिमका तालिमहरू सिपमूलक तालिमहरू र अन्य तालिमहरू उहाँहरूलाई जुन सदस्यहरूलाई जुन प्रकारको तालिमको माग आएको छ त्यो खालको तालिमहरू दिइरहेका छौँ। तालिम गरेर पनि धेरैजना सदस्यहरू तालिम लिइसके पछाडि जुन तालिम दियो त्यसबाट चाहिँ आत्मनिर्भर बनेको देखेका छौँ हामीले। संस्थाले विभिन्न समयमा ज्येष्ठ नागरिक सम्मान शेयर सदस्यहरूका छोराछोरी हरू मध्येमा उत्कृष्ट नतिजा लिएर एसईई उत्तीर्ण गर्ने विद्यार्थी सम्मान कार्यक्रमका साथै आइएमपे मार्फत पानी बिजुली तथा नेटको बिल भुक्तानी समेत गर्दै आइरहेको छ। आफ्ना शेयर सदस्यहरूलाई मध्यनजर गर्दै बचतमा पनि विभिन्न सेवा सुविधा दिँदै आइरहेको छ। संस्थाले नियमित बचत, कर्मिक बचत, बाल बचत, कारोबार बचत, पकटे बचत, दैनिकी बचत, आकर्षण बचत, तीज बचत, माछी बचत, कर्मचारी बचत, सदस्य राहत लगायतका शीर्षकमा बचत सेवा प्रदान गर्दै आइरहेको छ। सहकारीमा आबद्ध रहेका सदस्यहरूले ऋण लिएका छन् भने दैनिक बचत पनि संकलन गरिरहेका छन्। यस्तै बुटवल उपमहानगरपालिका वडा नम्बर 11 साहिल कस्मेटिक एन्ड गिफ्ट हाउस सञ्चालन गरेर चुरा पोते कर गहना तथा माला बनाउने र व्यापार गर्ने गर्नुहुन्छ जुना श्रेष्ठ। उहाँले 7 अगाडि सहकारी मार्फत 3,00,000 रुपियाँ ऋण लिएर व्यवसाय सञ्चालन गरेको बताउनुहुन्छ। जुना श्रेष्ठले सहकारीले नै प्रदान गरेको तालिम लिएर आफूले अहिले त्यही सिपले व्यापार गरेको तथा सहकारीले आर्थिक सहायता पनि गरेको बताउनुहुन्छ। म पहिला सहकारीमा थिएन, खाली थिएँ। अहिले चाहिँ म सहकारीमा बसेर यो दूरदर्शी सहकारीमा बसेर मैले यो चुरा पोतेको तालिमबाट मैले चुरा पोते तालिम सिकेर राम्रो गरेँ। अनि मैले यो के अरे उहाँहरूले ऋण दिनुभयो, मलाई ऋण दिएर नै मैले अगाडि बढ्न सकेँ। उहाँहरूको नै मायाले उहाँहरूको नै साथले मैले आज म यहाँसम्म आएको छु। अनि मिना अध्यक्ष म्यामलाई नि मैले धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई फोन गरेर थाहा दिनुभएको कारणले मैले अहिले चुरा पोतेको तालिममा म अगाडि बढ्न पाउँदा म आफूलाई एकदम आभारी ठान्दछु। मेरो कस्टमरले अर्डर गरे अनुसारको मैले उहाँहरूले जस्तो जस्तो डिजाइन ल्याउनुहुन्छ मैले त्यस्तै नै बनाइदिन्छु। बनाएर नै मैले सप्लाई पनि गरिरहेको छु। चुरा पोते मालाहरू अब औँठीहरू टपहरू सबै बनाउँछु। देवीनगर 11 मै छ मोतीराम तोमईको किराना पसल
उहाँले पनि 6 वर्ष पहिला पसल गरी व्यवसाय सुरु गर्नु भएको हो र पछि उहाँ सहकारीमा आबद्ध भएर बचत गर्नुको साथै सहकारीबाट ऋण लिएर किराना तथा तरकारी पसल सञ्चालन गर्नुभयो। पालपाले किराना पसल उहाँले सहकारीबाट 4 लाख रुपैयाँ ऋण लिएर गरेको बताउनुहुन्छ। सहकारीले आफूलाई व्यवसाय सञ्चालनमा आर्थिक सहयोग गरेर निकै ठुलो गुण लगाएको उहाँको भनाइ छ। पछिल्लो समयमा सहकारीबाट ऋण लिएर विभिन्न व्यापार व्यवसायमा संलग्नहरूले मनगे आमदानी गरेका उदाहरण हाम्रो देशमा बढिरहेका छन्। केही युवा देशमा केही गर्ने योजना बनाएका हुन्छन् भने केही वैदेशिक रोजगारीको सिलसिलामा सिकेका सिप तथा पाएको दुःखको अनुभवले गर्दा स्वदेशमा फर्किएर केही गर्ने योजना अनुरूप स्वदेशमा कृषि कर्ममा लागिपरेका हुन्छन्। यस्तै मध्येका एक उदाहरण हुनुहुन्छ मोहन सूर्यवंशी। पाल्पाका मोहन सूर्यवंशीको बुटवल उपमहानगरपालिका वडा नम्बर 11 सूर्यवंशी फर्म रहेको छ। उहाँले आफ्नो फर्म 80,000 सुरु गर्नु भएको र अहिले 80 लाखसम्म लगानी गरेको बताउनुहुन्छ। उहाँको फर्ममा अहिले गाई, भैँसी, बङ्गुर, कुखुरा, हाँस, माछा लगायत जनावरहरू रहेका छन् र फर्मबाट उत्पादित मासु उहाँ आफैले सञ्चालन गरेको होटलमा विभिन्न परिकार बनाएर बेच्ने गर्नुभएको छ। यस्तै अर्को उदाहरण हुनुहुन्छ उमिसरा थापा। उहाँले चटपटे तथा पानीपुरीको पसल गर्नुभएको छ। सानो एउटा टङ्कीमा पसल सुरु गरेको उहाँ अहिले आफ्नो टङ्की छ। जग्गा भाडामा लिएर आफैले बनाएको बाँसको छाप्रोमा उहाँ आफ्नो व्यापार सञ्चालन गरिरहनु भएको छ र चटपटे र पानीपुरी बेचेरै दैनिक 1500 माथिको बचत गर्दै आउनु भएको छ। उहाँले सहकारीबाट 1 लाख रुपैयाँ ऋण लिएर व्यवसाय सञ्चालन गर्नु भएको हो। यस्तै बुटवल उपमहानगरपालिका वडा नम्बर 11 रहेको छ इन्द्र च्याउ फर्म। उहाँले सहकारीबाट 50,000 ऋण लिएर 5 टनेलमा च्याउ खेती सुरु गर्नु भएको हो। उहाँले 5 टनेलमा 50,000 लगानी गरेर 1,50,000 च्याउ बजारमा बिक्री गर्न सफल भएपछि अझ च्याउ खेतीमा हौसला बढेकाले च्याउ खेती गरेको बताउनुहुन्छ। हाल उहाँले टनेलमा उत्पादनको संख्या बढाउनु भएको छ। 7 जनालाई रोजगारी दिएर वैदेशिक रोजगारीमा रहेका आफ्ना श्रीमानलाई पनि स्वदेश बोलाएर सँगै च्याउ खेती गरिरहनु भएको छ। अहिले उहाँको आमदानी वार्षिक 14 लाख भन्दा बढी रहेको उहाँ बताउनुहुन्छ। म चाहिँ कृषिमा लागेको 5 वर्ष भयो। प्राय म च्याउ नै गर्छु, प्रत्येक वर्ष म च्याउ नै गर्ने गर्छु। च्याउबाट धेरै राम्रो आम्दानी छ। अलिकति मेहनतले गर्दाखेरि वर्षभरि खान पुग्छ। लगभग लगभग कोरिया जानै नपर्ने अवस्था छ यो च्याउमा काम गर्दाखेरि। यसबाट मैले सुरुमा 50 डल्लरबाट सुरु गरेको, 50 डल्लरबाट गर्दाखेरि मैले 1.5 लाख कमाएको। 50 डल्लरबाट 1.5 लाख कमाउँदाखेरि अहिले म त्यसैबाट कमाउँदा अहिले म लगभग 1 क्विन्टल बिउ पनि एउटा घरमै 1 क्विन्टल ऊ गरेर लगाइरहेको छु। 1 क्विन्टल पनि अहिले मलाई 5-6 क्विन्टलको आवश्यकता छ। मेरो के अरे 7 जना जति ऊ छन्, के अरे काम गर्ने मान्छेहरू छन् यहाँ, तिनीहरूलाई रोजगार दिइरहेको छु। अनि राम्रो छ, यसमा विदेश जानु पर्दैन, एक्लैले पनि गर्न सकिन्छ, सजिलो छ यो काम, खासै दुःख छैन। अनि बुटोल जस्तो एरियामा अनि बजारीकरण एकदम सजिलो, सहज हाट बजारले गर्दाखेरि यसलाई बेच्न ऊ गर्न एकदम सजिलो छ। अनि मलाई यसमा चाहिँ साथ दिएको दूरदर्शी सहकारीले यसबाट मैले ऋण लिएर हातेमालो गरेर मलाई अघि बढ्न उत्साहित गर्नुभएको छ। यसमा महिलाहरू हुनुहुन्छ, धेरै दिदीबहिनीले सोध्नुहुन्छ कस्तो छ के छ भनेर, मबाट मिना म्यामले सोधिराख्नुहुन्छ। त्यसमा धेरै यसमा राम्रो छ, आउनु हेर्नु। अनि यसमा मैले निशुल्क ऊ गर्छु, दुर्गा थापाले सहकारीबाट 3 लाख रुपैयाँ लिएर 5 भैँसीबाट आफ्नो व्यवसाय सञ्चालन गर्नु भएको हो। उहाँले दैनिक 42-50 लिटरसम्म दुध उत्पादन गरेर फर्मबाटै दुध बिक्री वितरण गर्दै आउनु भएको छ। वैदेशिक रोजगारीमा रहेका आफ्ना श्रीमानलाई स्वदेशमा बोलाएर थापा भैँसी फर्म सञ्चालन गर्नु भएको हो।
अहिले फर्मबाट राम्रै आम्दानी रहेको दुर्गा थापाका श्रीमान बम बहादुर कार्की बताउनुहुन्छ। दूरदर्शी सहकारीबाट 3,00,000 लिएर अनि त्यसबाट मैले भैँस पालन सुरु गरेको। अहिले हाल आठवटा छन्, अझ बढाउने कोसिसमा छु। यहाँसम्म सहयोग गर्नुभएको थियो उहाँहरूले। अहिले हाललाई कोही ब्याउने छन्, अहिले 4 ब्याउने भएका छन्, अनि कोही हुँदै छन्। अब 5 सुरु गरेको, अहिले 8 भएका छन्। पाडा पारी छन् सानो सानो। म पहिला रोजगारीमा विदेशमा थिएँ, विदेशबाट छोडेर आएर अहिले नेपालमा केही गरौँ भनेर अहिले भैँसी पालन गरेको छु। 6-7 महिना भइसक्यो। पहिला 5 सुरु गरेको थिएँ, अनि त्यतिखेर लगभग 50 लिटर जति दुध उत्पादन हुन्थ्यो। अहिले हाललाई कोही बगाना भएन, अहिले 8 छन् हाललाई। कोही बगाना छन्, कोही ब्याउने भएका छन्। अहिले 40 लिटरसम्म दुध उत्पादन भएको छ। अहिले हाललाई गाउँमै बिक्री भएको छ, फेरिमालो लगेको छैन। संस्थाले विभिन्न समय समयमा विभिन्न प्रकारका तालिम प्रदान गर्दै आइरहेको छ। यस्तै तालिम मध्ये अचारको तालिम लिएर सफल अचार व्यवसायी बन्नु भएको छ मालती श्रेष्ठ। उहाँले सहकारीले प्रदान गरेको तालिम 5 पहिला लिनु भएको हो र त्यही तालिमले उहाँको अहिलेको दैनिकी परिवर्तन गरेको छ। उहाँ अहिले अचार बनाउने बेच्ने मात्रै नभएर स्थानीय तहहरूले सञ्चालन गर्ने मूलक तालिम अन्तर्गत अचार बनाउने तालिम दिँदै आउनु भएको छ। उहाँले बुटवल उपमहानगरपालिका लगायत अन्य पालिकाहरूमा पनि आफूसँग भएको सिप तथा अनुभव बाँड्नु भएको छ। सुरुमा तालिम सिकेर सबभन्दा फर्स्टमा 25 मध्येमा अचार बेच्ने मैले चाहिँ बेचेँ, बनाएर अचारकै उ गरेँ, पसल गरेर पनि उद्घाटन गरेँ होइन। सबैलाई मिसहरूलाई पनि बोलाएँ, माइडमहरूलाई आउनुभयो। अनि त्यसपछि म त्यही अचारमै व्यस्त हुन थालेँ। अनि फेरि कहीँ म सिकाउनु पनि हिँड्छु, म टिचर भएर। अनि कोही 5-10 ग्रुपहरू हुनुभयो भने, त्यहाँ बोलाउनु भयो भने त्यहाँ पनि जानु सक्छु, जान्छु होइन। कोही घरै आउनुहुन्छ, 2-4 घरै पनि सिकाउँछु। कहिलेकाहीँ 5-10 हुनुभयो भने म यहीँ पनि सिकाउँछु, घरैमा पनि सिकाउँछु अचारहरू। अनि मलाई अझै उद्देश्य मेरो यहाँ अलिकति व्यवस्थित रूपले मेरो यहाँ बनाउने ठाउँ भयो भने मैले अचारको फ्याक्ट्री खोल्ने मेरो एकदम चाहना छ होइन। सहकारीहरूले पनि हेल्प गर्नुहोला भन्ने आशा पनि छ। र अब त्योभन्दा पनि अझै मलाई चाहना त अझै कति छ। कामहरू हाम्रो संस्थाभित्रकै दिदीबहिनीहरूलाई कति मैले फ्याक्ट्री खोलेर उहाँहरूलाई शुद्ध रोजगार दिने र ठाउँ ठाउँमा पुर्याउने होइन, अचार ठाउँ ठाउँमा पठाउने, मैले अचारमा नाम राखेर लेबी टाँसेर उ गर्ने मेरो एकदम इच्छा छ। र यो सहकारीले धेरै नै सहयोग गर्नुभएको छ, त्यो भएर सहकारीलाई धेरै धेरै धन्यवाद। र सबैजनालाई मेरो एकदम नमस्कार छ सबैलाई। मेरो अब मैले अझै पनि हजुरहरूकै हेल्पबाट अझै केही गरौँला भन्ने मलाई आशा छ। मैले जे अचारहरूको तालिममा मैले सबै चिजको सिकाउँछु, च्याउको सिकाउँछु, करेलाको सिकाउँछु, आँपको सिकाउँछु, मिक्स अचार सिकाउँछु, अनि त्यसपछि गएर अमलाको गराउँछु, अमराको पनि गराउँछु होइन। अहिले अब मासु र मासुको पनि अचारहरू कोही कोहीले भनेको कुरा सुनिरहेको छु, त्यो मासुको पनि बनाउनलाई मैले गरिराखेको छु। त्यो भएर मैले एकदम ठुलो फ्याक्ट्री खोलेर दिदीबहिनीहरूलाई एकदम हेल्प गर्ने मेरो चाहिँ एकदम चाहना छ। अब त्यो सक्सेस गराउन सक्छु कि सक्दिनँ मैले, हो त्यो मात्रै मलाई मेरो चाहना एकदम धेरै छ। र हजुरहरूको हजुरहरू यो दूरदर्शी सहकारीबाट सहयोग गर्नुभएको, मलाई यसबाट मैले ऋण लिएँ र म धेरै अगाडि राम्रो, मलाई एकदम राम्रो लाग्यो। म जस्तै अरू पनि त्यस्तै दिदीबहिनीहरूले हामीसँगै सिकेर त्यस्तै चाहना हुनेहरूलाई आएर 2-4 सिकेर उहाँहरूले फेरि पनि मसँगैबाट अचार तालिम लिएर उहाँहरूले गएर सिकाउन सक्नुहुन्छ
होइन अब त्यस्तै कुनै ठुलो ठुलो संस्थाहरूले बोलाउनु भयो यदि प्रमाणपत्रको व्यवस्था भयो भने त्यस्तो ठाउँमा पनि कहीँ बोलाएर हामीले दिदीबहिनीहरूलाई प्रमाणपत्र वितरण गरिदिनुहुन्छ होइन संस्थाहरूले र उहाँहरूले म जस्तै टिचर भएर अरू अरू ठाउँमा पनि सिकाउन जाने उहाँहरूलाई पनि त्यस्तो लक्ष्य सोच गर्नुभएको छ नि उहाँहरूको पनि पुरा होस् भनेर मैले त्यही सोचेको छु। उहाँले सिजन अनुसार आमदानी हुने भएकाले सिजनको बेलामा 40,000 मासिक आमदानी हुने उहाँ बताउनुहुन्छ। सहकारी व्यवसाय र महिला सशक्तिकरण दूरदर्शीको सरोकार सामाजिक न्याय आयाम वृद्धि खुसी सुखी हाम्रो घर परिवार भन्ने नाराका साथ सञ्चालनमा रहेको सहकारीले अहिले 6 प्रत्यक्ष रोजगारी प्रदान गरेको छ। विभिन्न सामाजिक कार्यमा सक्रिय सहकारीले आफ्नो नाममा देवीनगर 11 जग्गा समेत लिइसकेको छ। आगामी दिनमा आफ्नै घर निर्माण गरेर सहकारीलाई अगाडि बढाउने लक्ष्य रहेको अध्यक्ष मिना कार्की बताउनुहुन्छ। महिलाहरूको मात्रै नेतृत्व रहेको सहकारीले सहकारी पसल समेत सञ्चालन गरेको छ भने सामाजिक कार्यमा पनि अग्रपङ्क्तिमै आफ्नो नाम राख्न सफल भएको छ।